साथीहरू यति बेला म अपी हिमाल गाउँपालिका को सिद्ध मोकरीकोट पथमा छु र जुन देशव्यापी रूपमा चर्चामा आइरहेको छ यो जुन अपी पथ तपाईहरूले देखिरहनु भएको छ तल यो मकरीगाड भन्ने यो जुन बजार छ त्यहाँ देखि माथि चाहिँ मलदेश सम्मको यो सिडीहरूको पथ नै सिद्ध मोकरीकोट पथ हो यो पथमा मैले सर्वप्रथम पाइला टेक्न पाएको छु र आफूलाई गर्व महसुस पनि गरिरहेको छु बीच बाटोमा यो परिकल्पना भन्दा अलि माथि उठिसकेको छ र यहाँ कार्य आरम्भ मात्रै होइन कार्य केही मात्रामा पुरा पनि भइसकेको रहेछ कि बाटोमा चाहिँ हामीले यी टोयलेटहरू देख्न सक्छौँ खाने पानी देख्न सक्छु र रेलिङ सहितको यो पथ देख्न सक्छु राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूलाई आफ्नो गाउँपालिका भित्र भित्र्याउनको लागि जुन डिजाइन कोर्नुभयो र यसलाई साकार पारिरहनु भएको छ यसको लागि म अपी हिमाल गाउँपालिकाका अध्यक्ष धर्मानन्द सिंह मन्याल डिएन घाजरेलजीलाई नमन गर्न चाहन्छु मान्छेले बोलेर मात्र हुन्न काम गरेर देखाउनु पर्छ हेर्दा एकदमै आनन्द अनुभूत हुने हिँड्दा धेरै वर्षसम्मको थकाइ मेटाउन सकिने यस्तो अलौकिक पथ मार्गमा हिँड्न पाउँदा एकदमै राम्रो आभास भइरहेको छ साथीहरू तपाईँहरू पनि यहाँ आउन सक्नुहुनेछ घुम्न सक्नुहुनेछ कि यहाँ को आनन्द लिन सक्नुहुनेछ ल हेर भो यति निको बाटो बनाइरहेको छ गौमणाका पत्थरलाई काम लागिरहन् आहा हिटेक लेखा कति निको बाटो बनायो एक लेखा म अपी हिमाल गाउँपालिकाको कार्यपालिका टिम विशेष गरेर अपी हिमाल गाउँपालिकाका अध्यक्ष धर्मानन्द सिंह मन्याल डिएन घाजरेल जीलाई सम्झिन चाहन्छु यहीबाट र तपाईँहरू आउनुहोस् हेर्न सक्नुहुनेछ एकदमै पर्यटकीय मार्ग आनन्द दिने मार्ग कुरुममा मैले यसलाई लिएको छु यस्तो विकट ठाउँमा दुर्गम ठाउँमा जहाँ घोडा खेच्चरहरूमा सामानहरू ढुवानी गर्नुपर्ने बाध्यता अहिले पनि कायम नै छ मकरी गाडसम्म मात्रै यातायातको साधन पुगेको छ बर्खाको समयमा त त्यो पनि अवरुद्ध हुन्छ र छिटै यो पथ सँगसँगै यातायातले पनि मलदेश अब हिमाल गाउँपालिकाको खण्डेश्वरीलाई छुन्छ भने तबको आनन्द यहाँ बेग्लै हुनेछ सबजनाले यो च्यानलमा नयाँ भ्याबेट लाइक गरिदिया लाइक गर्दा है पहिले तपाईँले च्यानललाई सब्सक्राइब गरिदिया सब्सक्राइब गरिन्ज्या सब्सक्राइब नु भ्याबेट तम्रा जिमेल एकाउन्ट नै हुनु जिमेल एकाउन्ट बनाएले अरे मेरा भिडियो तम जब अपलोड गर्दो पहिले मुख पाइसकिदियो यो पनि जानकारी गराएँ ल हेर आहा कति निको बाटो पढी पढे सिँढी सिँढी छन् यहाँका पत्थर काम लागिरहन् यहाँको ढुङ्गो काम लागिरहेछ बाटा बाटामा टोयलेट छन् खानेपानीको धारो छ फोहोर मैला के भ्याबेट तिनकी लेखा डस्टबिन रहेछ कति सुन्दर ठाउँ
तम हेर सकुन्छौ हाँ कसो लाग्यो इसा भिडियो तमलाई कसो लाग्दान आफ्ना धारणा भुणाइ जिले छन् लेखिदिए लेखेपछि एक हौसला प्राप्त हुन्छ अरे यो अनुरोध गर्दो दिस इज मखरी कोट फुटवे इन नेपाल एट अफ हिमाल रुरल म्युनिसिपालिटी दार्चुला डिस्ट्रिक्ट जीवन जिला